दर्शकवृन्द नमस्कार, एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आक्रामक ढङ्गले अघि बढेका छन्। निकै प्रतिकूल अवस्थामा दुई ठुला शक्तिलाई पाखा लगाउँदै सत्ताको बागडोर सम्हालिरहेका उनी सत्तारूढ दलकै भिआइपीदेखि बालवाला सांसदहरू मात्र नभई शीर्ष नेतामाथि नै धावा बोलिरहेका छन्। सुशासनको स्थापनाका निम्ति भ्रष्टाचार, अनियमितता र तस्करीमा संलग्नलाई कारवाहीको दायरामा ल्याएरै छाड्ने र त्यसका लागि कुनै पार्टी वा नेता नहेर्ने बताएका उनी प्रस्तुति समेत त्यसरी नै दिइरहेका छन्। भलै फाइलहरू आफ्ना जोगाउने र अरू फसाउने किसिमले अघि बढाएको र राजनीतिक अस्त्रका रूपमा प्रयोग गरेको आशंका गर्ने ठाउँहरूमा समेत यो प्रशस्त छन्, जहाँ पछिल्लो समय बरामद भएको 100 केजी सुन तस्करीमा सरकारकै मन्त्रीहरूको संलग्नता आशंका गर्दै प्रतिपक्षले निरन्तर संसद अवरोध गर्दा इलेक्ट्रिक चुरोटमा अर्थात् भेपमा लुकाएर भएको सुन तस्करीमा नाम जोडिएका माओवादीकी नेता कृष्णबहादुरका बाउ छोरा अनुसन्धानमा नतानिनु समेत प्रश्नकै घेरामा छ। त्यस्तै ल्यारक्याल लामा जस्तालाई दिलोज्यान दिएर लुम्बिनी विकास कोषमा दिएको नियुक्ति समेत तरोताजा उनको भाषण र कार्यविद तादम्यता नमिलेको उदाहरणका रूपमा दर्ज छ। यद्यपि कुनै पनि फाइलका बयान र तानिने व्यक्तिहरू विस्तारै र प्रक्रियागत रूपमा पक्राउ पर्दै जाने बताउने माओवादीहरूको आश्वासनका बीच पूर्व प्रधानमन्त्री तथा सत्तारूढ दलकै माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई पनि ललिता निवास जग्गा प्रकरणको बयानमा बोलाइने कुराले पनि माओवादीकै बलियो देखिएको छ। उनीहरूले बयान दिन आफू तयार रहेको प्रतिक्रिया दिँदै गर्दा सर्वोच्च अदालतबाटै यसका लागि बाटो खोल्नुले सरकारलाई पनि सहज भएको छ। सर्वोच्चको उक्त आदेशपछि प्रहरी प्रमुख आइजी बसन्तबहादुर कुँवर र महान्याधिवक्ता दिनमणि पोखरेलबीच छलफल समेत भएको थियो र छलफलका क्रममा आफूले सर्वोच्चको फैसलापछि अनुसन्धानका लागि खुला भएको बाटोसम्म पुग्न प्रहरी नेतृत्वलाई सुझाएको महान्याधिवक्ता पोखरेलले बताएका छन् र सर्वोच्चको आदेश र महान्याधिवक्ताको उक्त सुझावपछि प्रहरी नेतृत्वले सिआइबीलाई पत्र पठाउँदै मन्त्री परिषदको निर्णयमाथि पनि अनुसन्धान गर्न निर्देशन दिएको छ र हेडक्वार्टर स्रोतले बताएको छ भने पत्रपछि सिआइबीले यो प्रकरणमा अनुसन्धानको दायरामा ल्याउने गरी तयारी समेत थालेको छ, जहाँ पूर्व प्रधानमन्त्री दुवै भट्टराई र नेपाल दुवैलाई बोलाएर बयान तथा कागज गराउने तयारी गरिएको छ। यद्यपि सर्वोच्च अदालतको आदेशका कारण सत्तापक्षका कतिपय नेताहरू असन्तुष्ट देखिन्छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुराधारले यसको प्रभाव धेरै डरलाग्दो हुने भन्दै मिडियाहरूमा चेतावनी दिएका छन्। आज नै नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेको छ। यहाँनिर बडो गजब कुरा के बुझ्नु छ भने, आज बिहान मात्रै गगन थापा र शेखर कोइराला मिलेर सँगै जाने र यही पटक आजै भन्ने किसिमको र 10 वर्ष जुन उनीहरूले नीति लिएका थिए त्यसलाई टोर्ने र गुटको नेता शेखर हुने, आगामी सभापतिमा उनको नेतृत्व रहने र उत्तराधिकारीका रूपमा गगन थापा रहने भन्दै गर्दाखेरि त्यो गठबन्धनको विरुद्धमा रहेको त्यही गुटका नेता र शेखर कोइरालाका नजिकका पात्रका रूपमा चिनिने सुनिल शर्मा पक्राउ परेका छन् र जो एकैचोटि दुईवटा तिर हानिरहेका थिए, जो चाहिँ अर्थमन्त्रीको राजीनामा पनि मागिरहेका थिए, जो अब इतर गुटका हुन् भने सँगसँगै गृहमन्त्रीको राजीनामा पनि मागिरहेका थिए। पक्राउ परेका सांसद शर्माको सांसद पद पनि धरापमा परेको छ र उनीमाथि लागेको अभियोग प्रमाणित भएमा सांसद शर्माको सांसद पद त जान्छ नै, उनले 7 वर्षसम्म कैद सजाय पाउन सक्छन्। सोही व्यवस्थाअनुसार सिआइबीले सभामुख देवराज घिमिरेलाई अब यो जानकारी गराउनु पर्ने व्यवस्था जुन छ सो अनुसार शर्मा पक्राउ परेको सूचना दिइसकेको छ र प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 अनुसार संविधानको धारा 3 अनुसार कुनै सदस्य पक्राउ परेको सूचना प्राप्त भएपछि सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने प्रावधान रहेको छ, जो गत प्रतिनिधि सभा निर्वाचनमा उनी चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट मोरङ क्षेत्र नम्बर 3 निर्वाचित भएका थिए। काङ्ग्रेसकै कुरा गर्ने हो भने त बालकृष्ण खाँड जेल, सुनिल शर्मा जेल भएको अवस्थामा सफाई पाइसकेका विजय कुमार गच्छदारमाथि पनि पक्राउपुर्जी जारी भएको अवस्था छ, जहाँ अहिले गौर घटनाको विषयमा समेत सरकारले सहमति गरेपछि उपेन्द्र यादव पनि निशानामा छन्। अर्थात् एमाले मात्र नभएर सत्ताभित्रै पनि उनले आक्रामक व्यवहार देखाइरहेका छन्। यो परिस्थितिमा कायपलट गर्छु भन्ने उनको सत्ता नै जाने खतरा उत्पन्न त भएको होइन, सत्ता गठबन्धनमाथि सङ्कट देखिने अवस्था देखिँदा पनि किन आक्रामक छन् प्रचण्ड, अर्थात् उनको ब्याक फोर्स के हो, आम सर्वसाधारणले वाइवाई गरेका यी कदम उनका लागि कति घातक कति फाइदाजनक, फाइल नेता पक्राउ र अनुसन्धानसँग जोडिएको राजनीतिक रणनीतिको सम्बन्ध के, यी र यस्तै प्रश्नको जवाब हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ।
सुरु गरौँ पछिल्लो समय विकसित घटनाक्रमबाट। आफ्नालाई बचाउने र अरूलाई फसाउने गरी विभिन्न प्रकरणको फाइल खोलेको आक्षेप खेपेकै बेला माओवादी आक्रामक रूपमा अघि बढ्दा गठबन्धनको भविष्यमा भने प्रश्न उठेको छ। यो पटक भ्रष्टाचार, अनियमितता र तस्करी विरुद्ध खरो उत्रने बताएको माओवादीले त्यसका लागि सत्ता गए पनि तयार रहेको यसअघिबाटै बताउँदै आएको छ। यसैको आडमा नक्कली भुटानी शरणार्थी प्रकरण खोलेको उसले सत्तारूढ काङ्ग्रेसकै भिआइपीलाई जेलको यात्रा गरायो। अपेक्षित रूपमा त्यो फाइल अघि नबढे पनि सम्भवत इतिहासकै बढी भिआइपी तानिएको यो प्रकरणमा काङ्ग्रेसका बालकृष्ण खाँड नै पूर्वपक्षका लागि थुनामा छन्, जसलाई लिएर असन्तुष्ट खाँड निकट नेताहरूले गृहमन्त्रीको राजीनामा नै मागेका थिए। जहाँ डाक्टर शेखर कोइराला पक्षले सुरुबाट यो गठबन्धनको विरुद्धमा रहँदा मन्त्रीको नाम पठाउने विषयमा समेत अलमल गरेको थियो, तर नक्कली शरणार्थी फाइलकै उपज काङ्ग्रेस मन्त्री परिषद विस्तारका लागि बाध्य बन्दा गठबन्धनभित्रै गरिएको समाजवादी मोर्चा समेत प्रश्नको घेरामा छ, जसलाई नेता कोइरालाले मिनी गठबन्धनको प्रयासकै संज्ञा दिँदा त्यसबारे प्रश्न पार्नुपर्ने विषय काङ्ग्रेस केन्द्रीय समितिमै उठाएका थिए। त्यसअघि पनि अनौपचारिक रूपमा मोर्चाबारे प्रश्न उठ्दा तथा नक्कली भुटानी प्रकरणमा दुवै पार्टीका नेता पर्दा एमाले काङ्ग्रेससँग मिलेर नयाँ समीकरणको सपना नै देख्न थालेको थियो। यही बीचमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल मुछेको ललिता निवास प्रकरण खुल्नुले अर्को संशय पैदा गर्दा सरकारले अहिले गोर घटनाको छानबिन गर्ने विषयमा भएको सहमतिले अर्को तरङ्ग पैदा गरेको छ। जहाँ ओलीको कुनियतका कारण ललिता निवास प्रकरणमा माधव नेपालको नाम जोडिएको भन्दै एकीकृत समाजवादीले पनि यसमा गुनासो गर्दै आएको छ। जुन बेला हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यसबेला नौजनाको सचिवालय थियो। नौजनाको सचिवालयमध्ये नेतृत्व केपी ओलीले गरिराख्नु भएको थियो। केपी ओलीले गरिराख्दा उहाँको बुझाइ के थियो भने उहाँले जस्तैको तस्तै बोलेको कुरा, छलनाथ र वामदेवको कुरा के हो, प्रचण्डलाई एक सटमै ठिक गर्न सकिन्छ, त्यसपछि अरूहरूलाई पनि अरू त आफैसँगै छन्, त्यसैले माधव नेपाललाई कसरी जोड्ने, यो ललिता निवाससँग जोडेर या बालुवाटारको जमिनसँग जोडेर कसरी फसाउने, कसरी बदनाम गर्ने भनेर उहाँले धेरै पटक तत्कालीन प्रधान न्यायाधीशसँग डिस्कसन गर्नुभयो, तत्कालीन अख्तियार प्रमुखसँग छलफल गर्नुभयो। उहाँहरूले कसैले पनि मान्नु भएन। कसैले पनि नमानिसकेपछि धेरै मेहनत गरेपछि त्यस बेलाको अख्तियार प्रमुखलाई उसो भए माधव कुमार नेपालको बदनाम हुने गरी के एक शब्द त लेखौँ भन्दाखेरि एउटा केपी ओलीले बनाएको प्रतिवेदन नमानेपछि अख्तियार प्रमुखले एक ठाउँमा बदनियत भन्ने शब्द राख्न लगाइयो। आज त्यही शब्दको कारण, आज त्यही शब्दलाई जोडेर खास गरेर ओलीले माधव कुमार नेपालको बदनाम गर्ने गरी यस्ता कामहरू गरिराख्नु भएको छ। हुन त एकीकृत समाजवादीभित्र बढ्दो असन्तुष्टि र माधव नेपाल घेराबन्दीमै परेका बेला चालिएको यो कदमलाई समाजवादी मोर्चाको एकतासम्मको रणनीतिसँग जोडिएको तर्क गर्नेहरू पनि छन्, जसले उनले अहिले होल्ड गरिरहेको शक्ति एकताकै बाटोमा आउँदा उनी अझ बलियो बन्ने आधार हुने यी तर्क गर्नेहरू बताउँछन्। तर जसपाको हकमा परिस्थिति फरक बनेको छ। सरकारले 17 वर्ष अघि भएको गौर हत्याकाण्डको फाइल खोल्ने सहमति गरेपछि सत्तारूढ जनता समाजवादी पार्टी झस्किएको हो। आफ्नै नाम जोडिएको सो घटनाको अनुसन्धान सुरुकै जाहेरीका आधारमा गर्ने गरी सहमति भएपछि झस्किएका उपेन्द्र यादवले बुधबार बालकुमार स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय नेताहरूको आकस्मिक बैठक बोलाएर यस विषयमा छलफल समेत गरेका थिए, जहाँ एक पक्षले सत्तारूढ दलका शीर्ष नेतालाई सहमतिबाट फिर्ता नभए सरकारलाई दिएको समर्थन फिर्ता लिनेसम्मको चेतावनी दिएका थिए, तर बाहिरी रूपमा भने जसपाका नेताहरूले संसदीय समिति बनाएर छानबिन भए तयार भएको र तत्काल गठबन्धन नछोड्ने बताउँदै आएका छन्। हाम्रो भनाइ के छ भने नि, त्यसलाई अनुसन्धानै गर्नु छ भने, त्यसको रिपोर्ट तपाईँलाई आम जनतालाई देखाउनु छ भने, त्यो घटनाको सत्य तथ्य आम जनता समक्ष ल्याउनु छ भने, दोषी पत्ता लगाउनु छ भने, अब त्यो जाहेरीहरूलाई आधार मान्नु हुँदैन। अहिलेको सम्झौतामा के लेखिएको छ भने, तत्काल दर्ता गरिएका जाहेरीको आधारमा, तत्काल 7 जाहेरी दर्ता गरिएको सुन्नमा आएको छ। 7 जाहेरीका मान्छेहरू बन्ने हो भने 200-300 जनाभन्दा बढी तपाईँलाई नामहरू उल्लेख छन्,
त्यो जाहेरीबाट सुरु गरेको अनुसन्धान कतै पुग्दैन, त्यो पूर्वाग्रही ढङ्गले दर्ता गरिएका जाहेरी थिए। त्यो समिति र आयोगहरूलाई नचिन्ने सरकारले अचानक त्यो के भन्छ पीडित भनेर चिनेर यो प्रकारको जुन सम्झौता गरेको छ त्योप्रति जनता समाजवादी पार्टीलाई उद्वेग लागेको छ, आश्चर्य लागेको छ। हामी राजनीतिक व्यक्ति छौँ, डर त्रास त केही छैन, जे पर्ला देखा जाला, तर जे सत्य छ त्यो बोल्न खोजेको मात्र हो। हामी गठबन्धनमा छौँ, हिजो पनि थियौँ, भोलि पनि रहिरहनेछौँ। यो एउटा सन्दर्भ हो, यो सन्दर्भको निरूपण गठबन्धनकै बैठकहरूबाट पनि गर्ने प्रयासरत हामी छौँ, त्यसैबाट गठबन्धन गरौँला। अहिले गठबन्धन छार्ने, सत्ता सरकार छार्ने भन्नेतर्फ जनता समाजवादी पार्टीको कुनै कतै कोही प्रकारको छलफल भएको छ। तत्कालका लागि सत्ताको चाबी काङ्ग्रेसमा रहँदा सभापति शेरबहादुर देउवा मौन रहनुले समेत तत्कालका लागि प्रचण्ड हौसिएका छन्। त्यसका लागि पनि पूर्णबहादुर खड्का लगायतले यो गठबन्धनलाई इज्जतको विषय बनाउनु र नक्कली भुटानी प्रकरणमा आर्जु राणाकै नामसम्म मुछिनु नै देउवाको मौनताको कारण भएको एकाथरीको विश्लेषण छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा बोलाएको तीन दलीय बैठकमा गृहमन्त्रीमाथि प्रश्न उठाएका थिए देउवाले, अर्थात् घेराबन्दीमा परिरहेका गृहमन्त्रीमाथि उनले पनि प्रश्न उठाएका थिए र खाँड पक्राउ पर्नु, सफाई पाएका विजय कुमार गच्छदार विरुद्ध पक्राउ पूर्ति जारी हुनुले देउवा झस्किएको गाईगुई चल्दा काङ्ग्रेसकै अर्का सांसद सुनिल शर्मा समेत पक्राउ परेको अवस्था अहिले छ, जहाँ एमाले त काङ्ग्रेस माओवादीका कदमलाई टुलु टुलु हेरेर बसेको र बोल्नै नसक्ने अवस्थामा पुगेको भन्दै उकास्दै आएको छ भने साथ मागे आफूहरू तयार समेत रहेको बताउँदै आएको छ। तर माओवादी नेताहरू भने सुशासनको विषयमा सत्ता गठबन्धन नै एक ठाउँमा रहेको र त्यसमा संलग्नहरूको कुनै पार्टी नहुने बताउँदै आएका छन्, अर्थात् संलग्नदेखि आफ्नै नेताहरू समेत जेल जाने बताउने उनीहरू सुशासनका विषयमा कुनै सम्झौता नहुने बताउँदै आएका छन् भने राष्ट्रहितका काम गर्दा सत्ता नै ढले पनि आफ्ना लागि ठुलो विषय नहुने अभिव्यक्ति दिँदै आएका छन्। हाम्रो मुख्य टार्गेट, हाम्रो केन्द्रीय कार्यभार भनेकै सुशासन समृद्ध र सामाजिक न्याय भनेर हामीले लिखित सामी सङ्कल्प गरेका छौँ। सत्ता सारा दलले नै हामीलाई म्यान्डेट दिनुभएको छ कर्ण प्रचण्डलाई, केन्द्रीय कार्यभार सुशासन समृद्ध र सामाजिक न्याय यसकै जगमा कार्य सम्पादन गर्ने, सरकार नेतृत्व गर्ने, सरकार सञ्चालन गर्ने भनिसकेपछि अब फोहोरको चाङमा उभिएर हामीले सरकारको नेतृत्व गरियौँ, अब फोहोर सफा गर्दै जाने क्रममा अब यी मुद्दाहरू पनि अगाडि आए नि त। हामीले महानेपालजीलाई तानो भनेर ल्याए पनि होइन, उपेन्द्र यादवजीलाई तानो भनेर ल्याएर यी मुद्दाहरू अगाडि आइसकेपछि स्वाभाविक के गर्नु पर्यो, अब मुद्दाहरूको अनुसन्धान गर्नुपर्ने हुन्छ। अनुसन्धान प्रक्रियामा उहाँहरूले गल्ती गर्नुभएको छ, उहाँहरूले चाहिँ अपराध गर्नुभएको छ, अपराध कर्ममा उहाँहरूको संलग्नता रहेछ भने त उहाँहरू दण्डित हुनै पर्यो फेरि हो। हामीले मुद्दा चलाउँदा, भ्रष्टाचार विरोधी अभियान चलाउँदा सत्ता सारा दल बाहेककालाई चलाउँछौँ भनेर थिएन, भनेको थियो र अनि सङ्कट आउँछ कि भनेर के नराम्रो काम गर्नु, सम्झौता गर्दै हिँड्नु, सङ्कट आउँछ कि भनेर सत्ता सारा दलबिचका भ्रष्टहरूलाई बचाउँदै हिँड्नु, त्यस्तो विभेद गर्न सकिँदैन, गर्न पनि हुँदैन। त्यस कारण गर्दा होइन सात दिनमा नै तयार हुन्छ भन्ने नि दिनुपर्छ, किन उहाँले हिजो किन सही गरेका त न्यूनतम साझा कार्यक्रममा यो भ्रष्टाचार विरोधी अभियान चाहिँ नचलाउँ भन्नु पर्थ्यो नि त, त्यसो त भन्नु भएन हो। कर्ण प्रचण्डले राखेको प्रस्तावलाई उहाँले सहसा स्वीकार गरिसकेपछि अब यो भ्रष्टाचार विरोधी अभियान चलाउँदै जाँदा भ्रष्टाचारका जरा कहाँ कहाँ पुगेका छन् त्यहाँसम्म त अनुसन्धान गर्ने निकायहरू पुग्छन् हो। सरकार मातहतको अनुसन्धान गर्ने निकायलाई हामीले चाहिँ बिना दबाब र बिना प्रभाव भनेको छ, बिना दबाब र बिना प्रभाव हामीले स्वतन्त्र निष्पक्ष ढङ्गले छानबिन गर्ने, छानबिन प्रक्रियामा प्रधानमन्त्री नै परेको भेटियो भने पनि जेल पठाउने। कर्ण प्रचण्डले म जेल जान तयार छु भन्नुभएकै हो, रोस्टमबाटै भन्नुभएको छ, छानबिन प्रक्रियामा मेरो कमजोरी छैन, म जेल जान्छु। यही प्रसङ्गमा यति बेला हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। सर, अहिले जसरी प्रचण्डले काम गरिरहेका छन्, यो आम नागरिकको भाषामा राम्रै काम हो र यसलाई हामीले बादलमा चाँदीको घेराका रूपमा लियौँ, तर राजनीतिक रूपमा हेर्ने हो भने यो रिक्सको जुन अवस्था छ यसमा उनलाई केले ब्याक फोर्स दिइरहेको छ, यसलाई स्वाभाविक मान्ने कि यो रिक्स प्रचण्डले किन लिइरहेका छन्? यसलाई दुई तिनवटा कुरा कोणबाट हेर्न सकिन्छ। पहिलो कुरा, सफल सेनानीहरू एकैचोटि धेरै युद्ध मोर्चाहरू खोल्दैनन्। दोस्रो कुरा, यसले चाहिँ केन्द्रीय सत्तारूढ दलभित्रमै कतै गडबड भएर केही नयाँ समीकरणहरूकै बिचमा त काहीँ समस्या परेको छैन भन्ने कुरा देखिन्छ। जस्तो कि गौर घटनाका केस फाइल पनि खोल्नु र यो अहिलेको केसलाई पनि जानु। दुई, तेस्रो कुरा के छ भने गौर घटना अथवा यो अहिलेको डक्टर प्रकरण यो अहिलेको केस नभइकन धेरै सरकारहरूले यसलाई चाहिँ
पर सारिरहेका केस भएको हुँदाखेरि यी चिजहरू आएका देखिन्छन्। अब यसपछि चौथो कुरा हो, यो एउटा राजनीतिक भित्रको पोलिटिक्स कहाँ देखिन्छ भनेदेखि माओवादीहरूको बिचमा अरू केसहरूलाई, अब अपराधलाई त संरक्षण कुनै पनि पार्टीले त गर्नु हुँदैन, त्यसो भन्दाखेरि सबैले सरकारलाई समर्थन गर्नुपर्छ। रेगुलर यो अभ्यासको क्रममा चाहे त्यो सिबिआईको होस्, चाहे त्यो न्यायालयको होस्, चाहे त्यो पुलिसको केसलाई सबैले समर्थन गर्नुपर्छ भनेर समर्थन मागेर जनसमर्थन चाहिँ आफूलाई चाहिँ पक्षमा राख्नै पनि एउटा उद्देश्यहरू देख्न सकिन्छ। तेस्रो पाटो चाहिँ के छ भने अझ अरू शक्तिहरूलाई पनि जो उहाँहरूको विरोधी शक्तिहरू छन्, अब कतै झापाको त्यो टी है भन्ने किसिमको सन्देश दिने पनि एउटा उद्देश्य हुनसक्छ। एकैचोटि यो केसमा तीन चारवटा चाहिँ सन्देशहरू जान्छन्। त्यसमा पनि मूल कुरा छ र फेरि पछिल्लो एउटा चाहिँ मलाई लाग्दछ, फेरि एउटा दोहोऱ्याउँ, योग्य सेनानीहरूले एकैचोटि युद्धका धेरै मोर्चा खोल्दैनन्, एउटा सकिएपछि अर्को चाहिँ खोल्ने हुन सक्दछ। किनहरू उहाँ स्वयं आफैहरू पनि लार्केल केसहरूमा अहिले बहसका सामाजिक सञ्जाल अथवा मिडियाहरूमा बहसको विषयमा पर्नु भएको छ। यसको मतलब प्रचण्डले यो रिक्स लिएको भन्दा पनि तर्साएको भनेर बुझ्ने होइन। यसमा राजनीतिभित्रमा पोलिटिक्स भनेर मैले जसरी भने, तर्साएको पनि हुनसक्छ, अत्यन्तै सानो शक्तिले, संसदको सानो शक्तिले धेरै ठुलो नेतृत्व लिन सक्नु पर्ने हुन्छ, त्यसले गर्दाखेरि जनताका बिचमा लोकप्रियता, मैले त भ्रष्टाचारको विरुद्धमा काम त गर्न थालेको हुँ, यसले गर्दाखेरि प्रतिपक्षले अथवा सत्ता साझेदारले पनि मलाई साथ दिएनन् भनेर सामाजिक म्यासेज दिन त कतै खोज्नु भएको त होइन भन्ने किसिमको पनि चिज देखिन्छ। अहिले जुन सत्ता साझेदार र प्रतिपक्षहरूको बिचमा बालुवाटारमा विभिन्न समयमा मिटिङहरू हुन्छन्, आखिर यसले दिन खोजेको म्यासेज के हो त, यो पछाडि पनि गम्भीर तरिकाले देखिन मिल्छ। अब यसलाई हामीले त सकारात्मकै रूपमा लिउँ, तपाईँले भन्नुभयो जे सुकै भए पनि एउटा फाइल त खुलेको छ, त्यसले एउटा निष्कर्षमा पुग्ला नपुग्ला त्यो अर्को विषय भयो, तर त्यसो भन्दै गर्दाखेरि उनी त धरातलीय रूपमा त फेरि कमजोर अवस्थामा छन् नि त, त्यो कमजोरी अथवा सङ्कटलाई त अझ यसले बढावा देला नि त होइन। यो यही कमजोर भएपछि कमजोरीले चाहिँ स्ट्रेन्थ कहाँबाट पाउने त भनेर पपुलर जनमतलाई चाहिँ लिनु पर्यो, पपुलर जनमत लिनलाई त जनताका बिचमा म्यासेज दिनु पर्यो, म त भ्रष्टाचारीको विरुद्ध हुने त, हामीहरूले त फलाना फलानालाई पनि छोडेनौँ त, छोड्न खोज्दाखेरि हामीले सबै केसलाई उधिन्न खोज्दाखेरि हामीमाथि आक्रमण भयो त भनेर गरेको कतै जनमतलाई अपिल त कतै होइन। भन्नुको मतलब यही जनमतको अपिल र त्यसले समर्थन गर्न सक्छ भन्ने डरले देउवा पनि बोल्न नसकेका हुन्? होइन, अब यसले चाहिँ के छ भनेदेखि कतै समीकरणभित्रमै कतै चाहिँ गडबड त कतै आएको छैन, अथवा अर्को समीकरण त बन्दै छैन, अथवा कतै तिमीले समर्थन नदिँदाखेरि भ्रष्टाचारलाई पो तिमीले समर्थन गर्यौ भनेर तर्साउन पनि त खोजिएको एउटा हुनसक्छ नि। राजनीतिभित्रमा एउटै तरिकाले मात्रै त खेल हुँदैन, त्यसका एकैचोटि चार पाँचवटा तुरुप लिएर खेलिएको हुन्छ नि त, त्यो पनि हुनसक्छ। अब यसमा चाहिँ साझा एउटा भनिन्छ नि, शत्रु चाहिँ साझा शत्रु भयो भने मित्र हुन्छ भनेर, यसमा त साझा किसिमले शत्रु अथवा दबाब अथवा आफूले भोगिरहेको दुःखमा त एमाले र काङ्ग्रेस त साझा देखिए, यसले नयाँ मिलनबिन्दु पहिले आएर प्रचण्डलाई नै प्रहार हुने अथवा चाहिँ यो कहिलेसम्म सहन्छन् भन्ने पनि प्रश्न छ, यसलाई कसरी हेर्नुहुन्छ? यो एउटा कुरा त हो, तर पनि सबै यो पार्लियामेन्टमा गएका शक्तिहरू, चाहे जो शक्तिहरू पनि हमामे सब कोही नङ्गा भने जस्तो तरिकाले कोही पनि अछुतो रहन्छ भन्ने किसिमको एउटा म्यासेजहरू भयो। अहिले नै तपाईँको गौर केसको जुन अगाडि फाइल खोलिने अनुमति भयो हो, त्यस्तै तरिकाले अरू अरू पनि विषयमा जाँदैछ,
जुन प्रकरणले अन्त लिएर जाँदैछ त्यस्तै तरिकाले तपाईँको यो ललिता निवास प्रकरणमा अझ उच्च स्तरले पनि छानबिनको दायरामा ल्याउने भन्ने किसिमको चिजहरू भएको छ, भुटानी शरणार्थीहरूको चिजमा पनि गएको छ। त्यसले एउटा उनको पक्षमा पार्लियामेन्टेरियन गणितमा त उनी कमजोरहरू हुन सक्छन्, काम त गर्न खोज्या हो नि त भनेर फेरि एउटा सकारात्मक सन्देश त जान्छ नि। त्यो सकारात्मक सन्देशको चुनौती रिस्क बोक्नको पछाडि मैले त कतै चाहिँ सत्ता साझेदारहरूको बिचमा पनि खटपट भएको त कतै होइन भन्ने पो मैले त सोच्न थालेको छु। तपाईँले बारम्बार दोहोऱ्याउनु भयो सत्ता साझेदारहरू बिचको खटपटको कुरा, यो अन्त्यमा एकदम छोटोमा यसो भन्दै गर्दाखेरि प्रचण्डले आफ्ना जो सुन प्रकरणमा नाम जोडिएका छन् उनीहरूलाई कारवाही गरिएन भनेर प्रतिपक्षले प्रचण्ड आफ्नालाई बचाउने अरूलाई फसाउनेमा लागि परे भन्दै गर्दा ती मान्छेहरूमाथि पनि यही एक्सन चाल्न सक्ने अवस्थालाई कसरी हेर्नुहुन्छ? होइन, आफ्नैलाई पनि उनी बलि दिन सक्दछन्, उनी जोखिम उठाउन सक्ने र कुनै पनि निर्णय लिन सक्ने अवस्थामा हुँदाखेरि तपाईँ हामीले आफूमाथि लाग्ने किसिमको आरोप प्रचण्डले पर घर्काउनलाई आफ्नै बिचमा रहेका दागीहरूलाई पनि त्यो कानुनी दायरामा ल्याए भने कुनै एउटा म चाहिँ आश्चर्य मान्दिनँ। यदि त्यसो भयो भने प्रचण्ड कति सफल हुन्छन् कति असफल? त्यो त एउटा सफलताको ऊ हो नि, अरूलाई बचाउने आफ्नालाई बचा जोगाउने, अरूलाई चाहिँ फसाउने आफ्नोलाई चाहिँ जोगाउने भन्दाखेरि त पब्लिकली त गलत म्यासेज गएको हुन्छ नि। त्यो गलत म्यासेजलाई चिर्नको लागि उनी त चुनौतीलाई त मोल्न सक्छन् त सक्नुपर्ने पर्ला त उनले त्यो आफूमाथि लागेका आरोपलाई प्रतिकार गर्न। तर राजनीति त्यति सरल रेखामा हिँड्छ र राजनीति कहिले पनि सरल रेखामा हुँदैन र राजनीतिमा भविष्यवाणी हुँदैन, ज्योतिषहरू हुँदैनन्, क्या हस्तरेखा कसैले हेरिराखेको हुँदैन। त्यसो हुँदाखेरि कुनै पनि असम्भव चिज पनि सम्भव भयो भनेदेखि त्यो अन्यथा मान्नै नहुने चिज भनेकै ऊ हो नि त राजनीति हो। हस् सर, यहाँलाई समय र समाजको लागि धेरै धन्यवाद। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नरेन्द्र जङ पिटर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। प्रचण्डको ब्याक फोर्स के हो, उनले गर्न खोजिरहेको सङ्केत के हो भनेर। हुन त दुईतिर ठुला दललाई झुकाउँदै देशको बागडोर सम्हालिरहेका प्रचण्डले रिक्समा कदम चाल्ने सम्भावना पनि कम छ। फलत विकसित घटनाक्रम देउवाकै ग्रिन सिग्नलमा नभई वा जानकारी बिना भएको हो भन्नेमा आशंका गर्ने धेरै ठाउँ छन्। जहाँ मोर्चाका विषयमा काङ्ग्रेसले नै सहमति दिएको माओवादी नेताहरूले बताउँदै आएका छन् भने फाइल खोलेकै भरमा समीकरण बदले त्यसको अपजस खप्नुपर्ने अवस्थामा समेत काङ्ग्रेस छ। अर्थात् यो कुरा भर्खरै राजनीतिक विश्लेषक पिटर्सले पनि भन्नुभयो। फलत यी घटनाले गठबन्धनको धरातल कमजोर हुनेभन्दा अन्य दल दबावमा रहने अर्को पाटो पनि छ। तर जताततै प्रहार गर्ने र आक्रोश बढाउने माओवादीको बाटो आम सर्वसाधारणको नजरमा सही भए पनि सहयात्री र प्रतिपक्षी कहिलेसम्म त्यो सहलान् र उनीहरूले मिलन बिन्दु कतै यही साझा पीडाले तय गर्ने गरेर अगाडि त बढ्दैनन् भन्ने प्रश्न समेत उठेको छ भने उनले चाहन खोजेको जुन जनमत छ त्यो चाहिँ उनीहरूको मिलनबिन्दुको विरुद्धमा हुनसक्छ भन्ने कुरा छ। यदि यो लहरो तानिँदै तानिँदै आफ्ना नेतामाथि पनि आइपुग्यो भने माओवादीभित्रकै नेताहरू समेत छन् विगतमा सत्तामा हालिमुहाली गरिरहेकाहरूमाथि अब कारवाही रोक्ने स्थिति नै नहुने र परिस्थिति नियन्त्रण बाहिर जाने अवस्था आए के हुन्छ भन्ने उनीहरूको डरकै कारण माओवादीको केन्द्रीय कमिटी बैठकमा समेत यस्ता फाइलमा निर्मम बन्ने र आफ्नालाई बचाउने भन्ने दुई मत नै देखिएको थियो। यदि त्यस्तो भयो भने प्रचण्ड राजनीतिक रूपमा कति सफल होलान् त्यो त समयले बताउला। तर यति भन्न सकिन्छ आजको रूपमा उनी आक्रामक जसरी बन्दैछन् म सकिए अब चाहिने जनताकै साथ हो भन्ने खालको सङ्केत पनि गरेका छन्। लगतै राजनीतिक शक्तिलाई इग्नोर गरेर जान सकिँदैन भन्ने कुरालाई पनि सँगसँगै लगिरहेका छन्। तर यो कति सफल हुन्छ त्यो चाहिँ यसै भन्न सकिने अवस्था अहिले देखिँदैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै, अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्, नमस्कार।